आउनुहोस् आजको भक्ति योग नामक श्रीमद् भगवद गीता पाठको 10 श्लोकमा पहिले श्लोकको उच्चारण गरेर प्रवेश गरौँ। बहुत ध्यानले श्लोकमा दृष्टि एकदम लगाएर एक एक शब्दहरूको उच्चारणमा ध्यान दिनुहोस् र तपाईहरू पनि सबै भगवद गीताका रसले परिपूर्ण भएका परमात्माका परम वाणीको उच्चारण गर्ने अभ्यास बनाउनुहोस्। अभ्यासेऽप्यसमर्थोऽसि मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि। पदच्छेद अभ्यासे अपि असमर्थ असि मत्कर्म परमः भव मदर्थमपि मत अर्थम अपि मदर्थमपि। तर यसलाई यसरी भन्ने मदर्थम। यो मदर्थममा पनि दुईटा शब्द छ, मत अर्थम। तर यसलाई अर्थ लगाउँदा हामीले सिधै भन्नु पर्दछ, तसर्थ मदर्थम अपि कर्माणि कुर्वन् सिद्धिम अवाप्स्यसि। भगवान श्री कृष्ण प्राणी मात्रलाई परम दया गरेर अर्जुनलाई माध्यम बनाएर जीवको उद्धारार्थ सरल उपायहरूको संकेत गर्दै हुनुहुन्छ। भक्ति योग नामक भगवद गीताको यो 12औं अध्यायमा प्रारम्भदेखि नै हामीले दुईटा परम्पराहरूलाई जान्न बुझ्ने कोसिस गर्दैछौँ। एउटा निराकार भक्तिको परम्परा र एउटा साकार भक्तिको परम्परा। हामी स्वभावतः साकार भक्तिको परम्परामा आश्रित व्यक्तिहरू हौं र भक्ति शास्त्रहरूले सरलतम उपाय पनि यसैलाई बताइरहेछन्, जीवको आत्यन्तिक कल्याणको लागि। भगवान श्री कृष्णले यस परम्परामा यो अध्यायको 9 श्लोक जुन हामीले हिजो पाठ गर्यौं, भगवान श्री कृष्णले 8औं श्लोकमा मन र बुद्धिलाई ममा स्थापित गरेर अनि तिमी अगाडि बढ, यो जुन कुरो प्रभुले गर्नुभयो र भन्नुभयो कि यदि तिमीले आफ्नो मनलाई मेरोमा स्थापना गरेर यो अत्यन्त संकल्प र विकल्पमा झुल्ने मनलाई ममा प्रवेश गराएर तिमीले यदि मेरो भक्ति गर्यो भने ममा नै आश्रित हुन्छौ, ममा नै निवास गर्दछौ र तिम्रो निश्चित रूपमा कल्याण हुन्छ। यसमा कोही शंकाको स्थान छैन। अब त्यसको पश्चात 9 श्लोकमा भगवानले भन्नुभयो यसका लागि के गर्ने त भन्दा श्लोक नम्बर 9 मा यदि यो गर्नका लागि तिमी असमर्थ हुन्छौ भने तिमी अभ्यास योगद्वारा मलाई पाउने इच्छा गर। अभ्यास योग यानी परमात्मालाई पाउनका लागि हिजो हामीले विशद रूपमा अभ्यास र अभ्यास योगमा फरक के हो
यस विषयमा चर्चा गरेका छौं। पुनः यसलाई पृष्ठपोषण नगरौं, अगाडिका श्लोकमा बढौं। तर अभ्यास योग अरु योग भन्दा सरलतम योग हो। तर भगवानले 10औं श्लोकमा पुगेपछि भन्नुहुन्छ, अर्जुन, यदि तिमी अभ्यास योग पनि गर्नमा असमर्थ छौ भने, अब अगाडिको यो जुन श्लोकको अर्थ हो, पहिले सामान्य अर्थतिर दृष्टि लगाउँ। अभ्यासे अपि असमर्थ असि, सरल शब्द छन्। अभ्यासे भन्नाले अभ्यास योग अर्थ लगाउने। अभ्यासे अपि, यदि तिमी अभ्यास योगमा पनि, अभ्यास योगको आश्रय लिनमा पनि असमर्थ असि, यदि आफूलाई असमर्थ तुल्याउँछौ भने, असमर्थ असि, त तिमीले यो काम गर, मत्कर्म परमः, मेरो लागि कर्म गर्नका लागि अनुरक्त भएर, यानी मेरो कर्म गर्ने तिर लाग्ने तिमी हौ। भव, मत्कर्म परमः भव, मेरो कर्म परायण बन। कारण मदर्थम, मदर्थम, मदर्थम को अर्थ हो मेरो लागि। कर्माणि, कर्महरूलाई कुर्बन गर्दै गर्दै अपि पनि सिद्धिम अवाप्स्यसि, सिद्धिलाई प्राप्त गर्नेछौ। अब यसलाई अलिकति ध्यानले हेरौँ। अर्जुन, अभ्यास योग मतलब जीवको जुन दशा छ, अवस्था छ, सामर्थ्य छ, परमात्मा त्यो कुरो जान्नुहुन्छ। त्यसर्थ भगवान श्री कृष्णले जीवको असमर्थतालाई अनुभव गरेर सरल, फेरि सरलतर अनि सरलतम कुनै पनि अवस्थाले, कुनै पनि प्रकारले तिमी मसँग जोडिने प्रयत्न गर, तिमी मसँग अन्तरबाट युक्त हुने प्रयत्न गर। मूल भाव यही नै हो। तसर्थ भगवानले भन्नुभयो, यदि अभ्यास योगमा पनि आफूलाई असमर्थ चाहन्छौ भने तिमीलाई अर्कोमा एउटा कुरो दिन्छु, मत्कर्म परमः, मेरो लागि कर्म गर्ने तिमी मेरो कर्म परायण हुने कोसिस गर। अब भगवत परायण हुनुको मतलब के हो त भन्दा यसलाई हेरौँ हामी। अभ्यास योग र मत्कर्म परमहमा फरक के छ भन्दा अभ्यास योग एउटा नयाँ च्याप्टर हो। अभ्यास योग एउटा नयाँ उपक्रम हो। जीवले आफ्नो कल्याणको लागि नयाँ एउटा उपक्रम तयार गर्यो। जसरी म उदाहरण हजुरहरूलाई दिउँ, एक प्रकारको हाम्रो जीवन शैली कस्तो छ भन्दा, जस्तो अलग अलग प्रकारले एउटा सामान्य सनातनी जीवन शैली, चाहे गाउँ घर सहर पहाड जहाँ भए तापनि एउटा सनातनी जीवन शैली जन्मेपछि अलिकति घुम्न फिर्न हुन सकेपछि आफ्ना हजुरबा हजुरआमाको साथमा अथवा त बुबा आमाको साथमा हामीले परम्पराबाट मानिल्याएका कर्महरू गर्नमा हामी अभ्यस्त हुन्छौँ। अब गाउँघरमा धेरै प्रकारका पूजाहरू हुन्छन् जसमा परम्पराबाट बाबु दादाहरूले हाम्रा वीरताहरूले हाम्रा कुल खानदानले गर्दै आएका कुराहरू हुन्छन्। अब त्यसमा परम्पराबाट प्राचीनबाट हाम्रा वर्णका जुन पूर्व
मनुष्यहरू हुनुहुन्थ्यो, जिजु बाजेहरू हुनुहुन्थ्यो, उहाँले गर्दै ल्याउनु भयो। त्यही परम्परामा हाम्रो हजुरबुबा लाग्नुभयो, हजुरआमा लाग्नुभयो र हजुरबाको औँला पक्रेर हामी पनि जाने अभ्यास बनायौँ। हजुरआमाको औँला पक्रेर जाने अभ्यास बनायौँ। पछि पिताजीको औँला पक्रेर जाने अभ्यास बनायौँ। जब हाम्रो शिरमा त्यो जिम्मेवारी आउँदछ अनायास रूपमा, किनभने हामीले आफूले देखे अनुसार हजुरबुबासँग हामी जाने अभ्यास भएको छ, पिताजीसँग जाने अभ्यास भएको छ, तसर्थ त्यो कर्म गर्नमा हामीलाई एउटा अभ्यास बनिन्छ। हामी पनि त्यही कर्म गर्दछौँ। अब जब म कृष्ण भक्तिको कुरो गर्दछु, कृष्ण भक्ति संसारको सबैभन्दा सरलतम भक्ति, यसमा कर्मकाण्डको आधिक्य छैन, यसमा विधि निषेधका धेरै अप्ठ्यारा जटिल कुराहरू छैनन्। विधि र निषेध हुन्छ नि, यो नगर्नु, यो नगर्नु, यो नगर्नु, यो नगर्नु, यो नगर्नु, निषेधात्मक कुरा भयो। त्यसरी नै यो पनि गर्नुपर्छ, यो पनि गर्नुपर्छ, यो पनि गर्नुपर्छ इत्यादि जुन कुराहरू छन्, जटिल कुराहरू हुन्छ। अब यी विधि र निषेध कुराहरू पनि दुई प्रकारले चलिआउँदछन्, शास्त्रीय र परम्पराबाट। कतिवटा कुरा यस्ता हुन्छ जो शास्त्रमा उल्लेखै छैन, तर गर्नै पर्छ भनेर लागेको हुन्छ, किनभने हाम्रा पूर्वजहरूले गर्दै आए। यो किन नगर्ने, गर्नै पर्छ। नगर्दाखेरि लोकमा, प्रचलित समाजमा निन्दा हुने डर हुन्छ। नगर्दाखेरि परम्पराबाट चलेर आएको कुरो हुनाले बार बार सबले भन्छन् यो गर्यौ न भने त कुलायनका देवताहरू रिसाउँछन्, मानिले आएका देवी देवताहरू रिसाउँछन्। उनीहरू रिसाएपछि धेरै ठुल्ठुला विघ्न बाधाहरू आउँदछन् र भन्दै ल्याउँदाखेरि यदि हामीले अलिकति गति छाड्ने काम गर्यौँ भने, अनि त्यो गति छाड्ने काम हुँदाखेरि त्यही सम्बन्धमा केही दुर्घटनाहरू हामीमा घट्यो भने मनमा एउटा अत्यन्त ठुलो भयले हाम्रो चित्तवृत्तिलाई आक्रान्त गर्दछ। हो त मैले यस्तो गरेँ, यस्तो गर्नाले यस्तो भयो भन्ने हुन्छ। त्यसकारणले केही मानिल्याएका कुराहरू छन्, धेरै कुराहरू छन्, तसर्थ हामी गर्दछौँ। तर जब कृष्ण भक्तिको कुरो गर्दाखेरि कृष्ण भक्तिमा भक्तिलाई प्राप्त गर्नका लागि योग्यता चाहिन्छ, पात्रता चाहिन्छ। अब यो योग्यता धेरै अप्ठ्यारो छैन, धेरै जटिल छैन, तर अलिकति कुनै पनि प्रकारले जीवनमा अलिकति पात्रता त तयार गर्नै पर्दछ। कारण प्राणनाजीले एउटा शब्द लेख्नु भएको छ, केसरी दूध नरहे रच मात्र, उत्तम कनक बिना जिम पात्र। केसरी सिंहनीको दूध एल्युमिनियम आदिका, प्लास्टिक आदिका बर्तनमा त्यो भाँडामा टिक्नै सक्दैन भन्ने किम्वदन्ती छ। त्यहाँ त निश्चित रूपले सिंहको दूधलाई, सिंहनीको दूधलाई धुनका लागि, राख्नका लागि कञ्चन पात्र यानी सुवर्ण पात्र चाहिन्छ। त्यसरी नै निश्चित रूपमा जटिलता धेरै कुरो केही पनि छैन, तर भक्तिको जुन रसामृत छ, भजनामृत छ, नामामृत छ, त्यो अमृतलाई राख्नका लागि हृदय रूपी पात्रलाई माझेर, धोएर, मस्काएर अलिकति तयार त बनाउनै पर्दछ। तर अब हुन्छ के भन्दाखेरि परम्पराबाट मानिल्याएको कुरो अप्ठ्यारो छ, तर अभ्यास भएको हुनाले सजिलो लाग्दछ। यो नयाँ कुरो त होइन, आत्मा र परमात्माको संयोग भनेको अनादि संयोग हो।
राधा कृष्ण अनादि एक हैं, जल तरंग ज्यों बारी। आत्मा र परमात्मा त सनातन रूपमा सजातीय हो, आफ्नै कुरो हो। जसरी जल र जलका तरङ्गहरू दुईटा कुरा होइन, एउटै कुरा हुन्। त हामीलाई दुईटा लाग्दछ। आत्मा र परमात्मा त एउटै कुरो हो, खालि मायाको पर्दाले गर्दा अलग अलग भएको आभास हुँदछ। त्यो आभासलाई मेटाउनका लागि बीचको पर्दालाई हटाउन जरुरत छ। पर्दा हटाउन अप्ठ्यारो छैन, तर पर्दा हटाउन अप्ठ्यारो किन लाग्दछ भन्दाखेरि परम्पराले मानिएर ल्याएको हाम्रो जुन नजानी गर्ने कुराहरूले हामीलाई जटिल बनाएको हुन्छ। तर सजिलो छ, अप्ठ्यारो केही पनि छैन। पहिलेको भन्दा यो धेरै सजिलो छ। त्यसकारणले अभ्यास योग, भगवान कृष्णले भन्नुभयो अभ्यास योग गर्नलाई तिमीलाई अप्ठ्यारो हुन्छ भने कारण के छ भने अभ्यास योग एउटा नयाँ प्रक्रिया जस्तो लाग्दछ। अब हामीलाई त अभ्यास योगमा निश्चित रूपमा हामीले हिजो यस सन्दर्भमा हामीले कुरा गरेका छौँ कि नाम रूप लीला धाममा मनलाई प्रवेश गराउने एउटा तरिकाबद्ध ढङ्गले, किनभने मन अत्यन्त चञ्चल छ। चञ्चल मनलाई बिस्तारो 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 अभ्यासको धागोमा उन्नु पर्दछ र यो अप्ठ्यारो लागेको। तसर्थ भगवान कृष्णले भन्नुभयो सम्भव छ यो अभ्यास योग तिमीलाई अलिकति जटिल लाग्न सक्दछ, किनभने नयाँ प्रक्रिया हो, नयाँ कार्य हो। त्यसकारणले तिमीलाई म पुरानै काम भन्दछु के यदि तिमीलाई अभ्यास योग अपनाउनका लागि, स्वीकार गर्नका लागि आफूलाई असमर्थ पाउँछौ भने न यो मबाट हुँदैन भन्ने असमर्थताको अनुभव गर्दछौ भने मत्कर्म परम भव। मत्कर्म परम भनेको कर्मको परायण भनेको परमात्माको लागि कर्म गर्ने तिमी परायण बन। अब हेर्नुहोस्, अब किन भन्दाखेरि कर्म गर्ने हामीलाई अभ्यास छ। हामी अनन्त अनन्त जन्मसम्म हामी काम गर्दै आएका छौँ, हरेक प्रकारका काम। किनभने प्रत्येक जन्ममा मान्छे भए तापनि नभए तापनि धेरैवटा कर्म गर्ने अभ्यास छ। सन्तानहरू जन्माउने, आहारहरूको व्यवस्था गर्ने, विश्रामको लागि प्रयत्न गर्ने। हेर्नुहोस् न, चराचुरुङ्गीहरूले पनि आफ्नो एउटा निड घोसला बनाउँदछन्। अनेक पशुहरूले आफ्नो लागि गुफा तयार गर्दछन्। अब चतुर्मासमा चिसोको बेलामा आफूलाई बचाउनका लागि आफ्नो आफ्नो प्रयत्नहरू गर्दछन्। भने यी धेरैवटा प्रक्रियाहरू हरेक जन्ममा न्यून आधिक्यमा हामी गर्दै आएका छौँ। तसर्थ कर्म गर्ने हामीलाई अभ्यास छ। तर कर्म गर्ने अभ्यास भए तापनि नयाँ काम, अभ्यास योग जस्तो नयाँ काम गर्न परेन। त नयाँ काम नगर्दाखेरि कर्म गर्ने त अभ्यास भएको हुनाले, तर त्यसमा अलिकति काम के गर्नु छ भन्दा कर्म परम भव, कर्म परायण बन। त्यो त हामी बनिएका छौँ कर्म परायण। यानी कर्म दुई खालका छन्। हेर्नुहोस्, कर्म दुई खालका छन्। कस्ता कस्ता दुई खालका कर्म छन् भने एउटा शरीर निर्वाहको लागि गरिने कर्म, एउटा काम। यानी हामीले संसारमा अब यो शरीर लिएर आएका छौँ। अब शरीर लिएर आएपछि अरू पनि शरीरहरू हाम्रो जिम्मेवारीमा जोडिएका छन्। जस्तो एउटा सद्गृहस्थ व्यक्तिको गृहस्थ जीवन स्वीकार गरिसकेपछि
अब उसको जीवनमा दुईटा जिम्मेवारी थपियो, आफ्नो शरीर निर्वाह र जसलाई परिणय गरेर लिएर आयो उसको जिम्मेवारी पनि उसलाई थपियो। अब दुईटा भएपछि निश्चित रूपमा आज भोलि पर्सिको संयोगले तेस्रो पनि हुन्छ, त्यसको पनि जिम्मेवारी थपिन्छ। चौथो पनि हुन सक्दछ, त्यसको पनि जिम्मेवारी थपिन्छ। त्यसकारणले आफ्नो या आफूसँग आश्रित व्यक्तिहरूको जीवन निर्वाहको लागि वर्ण आश्रम धर्म अनुसार जे कर्म हामी गर्दछौँ, वर्ण आश्रम धर्म अनुसारको अर्थ यो हो। अब अहिले त कर्मका प्रक्रियाहरू आमूल परिवर्तन भएर आइरहेको छ, आमूल परिवर्तन भएर आइरहेको छ। कसैले पनि कुनै पनि कर्म सजिलो लाग्यो, उसले त्यो पढ्यो यो जान्यो भने उसले त्यो कर्म गर्न सक्दछ। त्यसकारणले पहिले जमानामा के थियो भन्दाखेरि आफ्नो आफ्नो वर्ण आश्रम र कुल परम्परा अनुसारले कर्म गर्ने परम्परा थियो। उसको बाबाले यो काम गरे, जस्तो कपडा सिलाउने काम भने कपडा सिलाउने काम एउटा सम्बन्धित व्यक्तिहरूले कपडा सिलाउने काम गर्दथे। उसको बाबाले काम गर्दै आयो। म अस्ति लेटेस्ट काठमाडौँमा हुँदाखेरि भगवत कथामा जब म थिएँ त्यतिखेर एउटा अर्याल परिवारको घरमा पधरामणी भयो। गुरु महाराज यसो चरण टेकिदिनुहोस्, त्यहाँ म गएको थिएँ। अनि घरका जुन मुख्य व्यक्ति हुनुहुन्थ्यो उहाँ छुट्टी लिएर बस्नुभएको थियो, नोकरी गर्नुहुँदो रहेछ बिजुली विभागमा या समथिङ। अनि मैले कुरो गर्दै जाँदा तपाईँ के गर्नुहुन्छ भनेको, म मूलत हामी पौरोहित्य कर्म गर्ने व्यक्ति हुँ। कसको पौरोहित्य कर्म गर्नुहुन्छ भन्दा हामी अब पहिले 3 सरकारहरूको यानि यी राणाहरू यिनीहरू सबैको पौरोहित्य कर्म गर्दछौँ। र मेरा बाबाले पनि बुवाले पनि गर्नुभयो, बुवाको बुवाले पनि गर्नुभयो। र म आफ्नो नोकरी सरकारी नोकरी पनि गर्दछु र उहाँहरूले चाहिँ इच्छा गर्नुहुन्छ, त्यसकारणले मैले त्यो कर्म छोडेको छुइनँ। र हाम्रा जो राणाहरू इत्यादि जो कुलहरू हुनुहुन्छ उहाँहरूको घरमा मैले यो कर्मका लागि वर्षमा यतिखेर जानु छ, उहाँहरू पर्खिराख्नुहुन्छ। अब यो परम्पराबाट गर्दै ल्याएको वर्ण धर्म अनुसारको कर्म भयो। शरीर निर्वाहको लागि गरिने कर्महरू एउटा यो लौकिक कर्म भयो। र यसरी नै जब भगवत प्राप्तिको लागि कर्म गर्दाखेरि समय बचाएर हामीले भजन ध्यान नाम जप सेवा सुमिरण आदिका कर्महरू पनि गर्दछौँ। र दुईटा कर्म भयो नि, एउटा शरीर निर्वाहको लागि गरिने लौकिक कर्म र अर्को अनेक प्रकारले जस्तो भगवानको आराधना गर्नु, कुनै देवताको आराधना गर्नु मोक्ष प्राप्तिको लागि मात्र गरिँदैन। जुन जीवनको प्रवाह हुन्छ त्यो जीवनको प्रवाहमा धेरै प्रकारका विघ्न बाधाहरू अडचनहरू आइरहन्छन् र ती विघ्न बाधाहरू अडचनहरू नआउन् भनेर पनि भक्ति गर्ने पूजा गर्ने परम्परा छ। त्यसले गर्दाखेरि भगवत प्राप्तिको लागि अथवा त जीवनलाई सजिलो बनाउनका लागि जुन हाम्रो दामोदर सरले लेख्नुभयो, अर्याल हुनुहुन्छ, दामोदर सरले लेख्नु भएको छ। अर्याल अहिले पनि हनुमान ढोकामा पुजारी हुनुहुन्छ। भेरी गुड। र यसरी हेर्नुहोस्, पूजा पाठको पनि दुईटा तरिका छ। तपाईहरु सबैले आफूलाई अनुभव गर्नुहोस्। अनुभव गर्दाखेरि आफूलाई नियालेर आफूलाई अलिकति विचार गरेर हेर्नुहोस् के आत्मा उद्धारको लागि हामी पूजा पाठ मन्दिर इत्यादि जानेहरू कर्महरू गर्छौं। 99% मान्छेहरू आफ्नो कुल परम्पराहरूलाई
राम्ररी सञ्चालन गर्नका लागि, कसैको श्राप नलागोस्, कुनै विघ्न बाधाहरू नपरुन् इत्यादिको लागि हामी कर्म गर्दछौँ। तर यो शरीर निर्वहनमै आउँदछ, र अर्को हुन्छ भगवत प्राप्तिको लागि। र यो मदर्थ कर्म भनेको के हो भन्दा कर्म तिनै नै हुन् जुन मैले बार बार कर्मयोगमा यो कुरो गरेको छु। बार बार यो कुरो गर्दाखेरि मदर्थ कर्म के हो भन्दा शरीर निर्वाहको लागि कर्म गरे तापनि मलाई प्रभुले यो जीवन दिनुभएको छ, र यो जीवनलाई निर्वहन गर्नका लागि त मैले काम गर्नै पर्दछ। र परमात्माकै कृपाले, आशीर्वादले मसँग अरू 2टा कि 3वटा कि 4वटा जीवन जोडिएका छन्। तर जे पनि कर्म म गर्दछु त्यो भगवानको आज्ञालाई मानेर म कर्म गर्दछु, मदर्थ कर्म। र त्यसको साथमा जुन भजन इत्यादि जुन कर्महरू गर्दा, नाम जप आदि जुन हामी कर्म गर्दछौँ, त्यो पनि परमात्माको लागि नै निश्चित रूपले हामी कर्म गर्दछौँ। कि म आज यति जाप गर्दछु, जस्तो अहिले अधिक मासमा हामी मध्येमा धेरैजनाले म अब यसो गर्छु यो महिनाभरि भनेर जुन सोचेर गर्दै हुनुहुन्छ, अभ्यास गर्ने कर्महरू। त्यसकारण यी सब कर्महरूको यदि उद्देश्य भगवत प्राप्ति हो भने, यानी मलाई परमात्माले जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारी म गर्दछु, तर यो जिम्मेवारीमा गरिने जति पनि कर्म छ भगवानलाई साक्षी मानेर, प्रभु हजुरले मलाई जिम्मेवारी दिनुभएको छ, त्यसकारणले मैले यो कर्म गरेको हो भनेर मदर्थ कर्म, यानी भगवानको प्रति गरेको कर्म छ भने त्यो कर्म कर्माणि कुर्वन्, त्यस्तो कर्म गर्दा गर्दै पनि सिद्धि प्राप्त हुन सक्दछ। अब हेर्नुहोस्, कर्म गर्दाखेरि यदि भगवत स्मरण भएन भने, अब निषेधात्मक कुरा हेर्नुहोस्, कर्म त गर्ने अभ्यास छ, त्यसकारणले अभ्यास योग भनेको एउटा अलग्गै प्रकरण भयो। अप्ठ्यारो हुन सक्दछ नयाँ काम गर्दा, तर कर्म गर्ने अभ्यास छ, अनेकौं जन्मको अभ्यास छ। तर अनेकौं जन्मको कर्म गर्ने अभ्यासमा भगवान हुनुहुन्न। यो त सौभाग्य हो हाम्रो, मनुष्य जीवन हामीले पायौं। अब मनुष्य जीवन पाउने बित्तिकै वर्ण धर्म कुल अनुसार हामीले कर्म पनि पाएका छौं, कर्म। तर यो जीवनमा हामीले नयाँ कुरो के पाएका छौं भन्दा विवेक पाएको छौं। विवेक पाएको हुनाले कोही कोही बेला हामीले सत्संग गर्ने मौका पाउँदछौं, र गुरुदेवको अथवा त महापुरुषहरूको संगत गर्दाखेरि जब हामीले यो कुरो बुझ्यौं कि ओहो जीवनमा यही कर्म मैले भगवत अर्पण पूर्वक कर्म गरेँ भने त निश्चित रूपले यो त भक्ति नै त, भक्तिकै त एउटा रूप हो भनेर कर्म गर्दै जाँदा उसले सिद्धि प्राप्त गर्दछ। अब सिद्धिको कुरो गरौँ त्योभन्दा पहिले, अब कुनै पनि कर्म गर्दा यदि भगवान जोडिनु भएको छैन त्यो कर्ममा भने त्यो कर्मको ध्येय के हुन्छ भन्दा भोग प्राप्ति। उदाहरणको लागि हेर्नुहोस्, 9 अध्यायमा हामीले यी सब कुराहरू पढिसकेका छौँ। 9 अध्यायको 18, 19, 20 श्लोकमा जब भगवानले भन्नुभयो अर्जुन यी सम्पूर्ण पुण्य कार्यहरू स्वर्ग प्राप्तिको लागि हो। त्रैविद्यमांसो म पापो तपापः, हैन, यी सब जति पनि वेद पाठ आदि छ, पुण्य कर्म आदि छ, यो सबै पुण्य प्राप्तिको लागि हो। पुण्य प्राप्तिको फल के हो त भन्दा स्वर्ग प्राप्ति हो। अब स्वर्ग प्राप्ति भएपछि के हुन्छ भन्दा स्वर्गमा सुखै सुख छ, वैभव छ, आनन्द छ, मस्ती छ, यौवन छ, सामर्थ्य छ, कहिल्यै नथाक्ने यौवन सामर्थ्य छ, र सुख उपभोगका सम्पूर्ण
आकांक्षापूर्वकका सामग्रीहरू छन्। त्यसले गर्दा के भयो भन्दा जुन कर्म गरिएको थियो त्यो कर्ममा पुण्य भए तापनि भोग प्राप्तिको लागि भयो। या त भोग प्राप्तिको लागि हुन्छ अथवा संग्रह वृत्तिको लागि हुन्छ। तर यही कर्म जब मदर्थ कर्म बनिन्छ, यानी मत अर्थम भगवानका लागि, यानी भगवान नै हुनुहुन्छ भनेर भगवत स्मरण पूर्वक कर्म गरिन्छ, त्यो कर्म गर्दाखेरि सिद्धिम अवाप्स्यसि। कारण के छ भने कर्मको मूलमा स्मरण भगवान हुनुहुन्छ। जसरी अर्जुनलाई भगवानले भन्नुभयो नि, युद्ध त तिमीले गर्नै पर्दछ, किनभने तिमी क्षत्रिय हौ। छात्र कर्म स्वभाव बस जब दुश्मनले ललकार्दछ तिमी सुरवीर हौ। जुन खानदानमा जुन कुलमा तिमी जन्मेको छौ त्यहाँ तिम्रो रोम रोममा रग रगमा तेजस्विता छ, सुरवीरता छ, शौर्य छ, पराक्रम छ। त्यसकारणले कसैको पनि ललकार तिमीले सुनेर तिमी टाउको निहुर्याएर तिमी हिँड्न सक्दैनौ। कारण तिमी क्षात्र स्वभावले ग्रस्त छौ, तिमीले कर्म गर्ने। तर जुन कर्म गर्दाखेरि चाहे त्यो युद्धको कर्म होस्, चाहे त्यो जीवन निर्वाहको कर्म होस्, चाहे त्यो हाम्रो जीवनसँग जोडिएका अरू जीवनहरूको निर्वाहको कर्म होस्, भगवत स्मरण नभइकन गरेको कर्म बन्धनको कारक हुन्छ। त्यसकारणले भगवानले 11 अध्यायमा भन्नुभयो, माम अनुस्मर युध्यच। सायद 11 अध्याय होला। माम अनुस्मर, मेरो स्मरण गर, अनि युद्ध भनेको अनि युद्ध गर। युद्ध रूपी व्यापार, युद्ध रूपी कर्म गर्दाखेरि त्योभन्दा पहिले तिमीले भगवत स्मरण गर। अब हेर्नुहोस्, हामी कुनै पनि जग्गा यात्रा गर्दाखेरि हामी के गर्दछौँ भन्दा परमात्मालाई प्रणाम गरेर हामी हिँड्दछौँ। खास गरेर हामी साधु सन्तहरू मैले प्राय देखेको छु, हामी आश्रमबाट निस्केर अब आज प्लेन लिनुपर्ने छ अथवा त गाडीमा केही 100, 200, 500 किलोमिटरको यात्रा गर्नु छ। हामी जब आश्रम मन्दिरबाट निस्किँदाखेरि प्राय हामी घोडा चक्र हेरेर, मुहुर्त हेरेर हामी हिँड्दैनौँ। हामी हिँड्ने बेलामा के गर्छौँ भन्दा हाम्रो जुन परमात्माको सच्चिदानन्द घन श्री कृष्णको दिव्य मन्दिर छ, मन्दिरमा गएर शिर झुकाउँछौँ, प्रणाम गर्दछौँ। समय छ भने 3 या 11 परिक्रमा गरेर अनि परमात्मालाई जीवन समर्पण गरेर, अब म त हिँड्ने मान्छे हुँ, म त उड्ने मान्छे हुँ, म गुड्ने मान्छे हुँ, तर जीवनको ड्राइभिङ तिम्रो हातमा छ भनेर सौंपेर हामी हिँड्छौँ। हिँड्दाखेरि कोही बेला यात्रा औँसीमा पनि पर्छ, कोही बेला यात्रा प्रदोषमा पनि पर्दछ, कोही बेला यात्रा शनिबारै पनि धेरै पर्दछ यात्रा। तर त्यसमा ओहो आज शनिबार छ, ओहो आज औँसी छ, ओहो आज बध चौदश छ इत्यादि कुरो हुँदैन। भगवत समर्पित भएर यात्रा गरेपछि अब त्यो यात्रा भगवत स्मरण गरेर गरेको यात्रा हुनाले अब त्यो यात्राको जिम्मेवारी परमात्माको हातमा छ। जे गर्न उहाँलाई इच्छा हुन्छ, जस्तो गर्न इच्छा हुन्छ। आनन्द एउटा कुरो मैले भने जस्तो कतिवटा कुरोमा हामीले भोजन बनायौँ, भोजन बनाएर जब अर्पण गरेर हामी खान्छौँ भन्दा त्यो भोजन बनाउने प्रक्रिया भगवत मदर्थ कर्म भयो। यी धेरै कुराहरू यस्ता छन्। त्यसले गर्दाखेरि यी सबै कार्यहरूलाई यसरी गर्दाखेरि त्यो यस्ता खालका कर्मलाई गर्दै जाँदाखेरि पनि सिद्धि प्राप्त हुन्छ। अब यो सिद्धि शब्द छ नि, यो बडा गजबको शब्द छ। हेर्नुहोस्, हामीले 5औं अध्यायमा 6औं अध्यायमा हामीले थुप्रा कुराहरू, ध्यान योगका कुराहरू हामीले सुनेका छौँ। जस्तो 5औं अध्यायको अन्तिम श्लोकहरूमा हामीले जब भगवत प्राप्तिको लागि
भगवत प्राप्तिको लागि हामीले जब सुन्यौँ के गर्ने भन्दा 27 र 28 श्लोकको 5औं अध्यायमा बडो मिठो श्लोक छ। स्पर्शान् कृत्वा बहिर्बाह्यास चक्षुश्चैवान्तरे भ्रुवो प्राणापानौ गति समौ कृत्वा नासाभ्यन्तरचारिणौ यतेन्द्रिय मनोबुद्धिर मुनिर्मोक्ष परायणः विगतेच्छा भयक्रोधो यः सदा मुक्त एव सः। कसरी हामीले प्राणायाम गर्ने, ध्यानमा कसरी बस्ने 5औं अध्यायको यो 27 र 28 श्लोकमा हामीले सुन्यौं। त्यहाँबाट 29 अन्तिम श्लोकमा भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा माम शान्तिमिच्छति। यस्तो प्रक्रियाले उनले परम शान्तिको उपलब्धि गर्दछ भनेर हामीले सुनेपछि अनि ध्यान योग यानी श्रीमद् भगवत गीताको 6औं अध्यायको अनि यो ध्यान योग जुन छ जसलाई हामी आत्मसंयम योग भन्दछौँ, यसमा त धेरै कुराहरू छन्। हामीले यसमा धेरै कुराहरू सिकेका छौँ। जस्तो यो 11 श्लोक, 12 श्लोक, 13 श्लोक, 14 श्लोक शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मनः नात्युच्छ्रितं नातिनीचं चैलाजिन कुशोत्तरम। कसरी बस्ने हो ध्यान गर्नका लागि, बस्दाखेरि कुन प्रक्रियाले बस्ने हो, आसन कस्तो हुनुपर्छ, भुइँ कस्तो हुनुपर्दछ इत्यादि। तत्रैकाग्रम मनः कृत्वा यत चित्तेन्द्रिय क्रियः उपविश्यासने युञ्जाद्योगमात्मा विशुद्धये। अनि त्यसको बसेर क्रिया कसरी गर्ने हो, अनि शरीरको हलनचलन कस्तो हुनुपर्दछ। समम काय शिरोग्रीवम धारयन्न चलम स्थिरः सम्प्रेक्ष नासिकाग्रम स्वम दिशश्चानवलोकयन्। काया यानी शरीरलाई कसरी एकदम सिधा बनाएर राख्ने हो, अनि त्यसको पछि ध्यान गरुन्जेलसम्म अथवा सम्पूर्ण जीवनमा हामीले कुन कुन व्रत अपनाउने हो। प्रशान्तात्मा विगतभिर ब्रह्मचारी प्रतिष्ठितः मनः संयम्य मच्चित्तो युक्त आसीत मत्परः। ब्रह्मचर्य व्रतलाई धारण गरेर अनि ध्यानको उत्तुङ्ग शिखरमा आरोहण गर्ने प्रयत्न प्रारम्भ गर्ने। अनि यो सबै गर्दा के हुन्छ भन्दा सिद्धि प्राप्त हुन्छ। जुन 15औं श्लोकमा भगवानले भन्नुभयो युञ्जन्नेवं सदात्मानं योगी नियतमानसः शान्तिम निर्वाण परमाम मत संस्था मधिगच्छति। यो प्रक्रियाबाट जाने व्यक्तिले निर्वाण, तपाईले अलिकति बुद्धिस्ट परम्परालाई पढ्नुभयो भने भगवान बुद्धको परिभाषामा निर्वाण बहुत ठुलो कुरो। निर्वाण माने कैवल्य मुक्ति यानी सम्पूर्ण सिद्धि, जहाँ परम शान्तिलाई उपलब्ध गर्न सक्छ। बस यही कुरोलाई यहाँ भगवान के भन्नुहुन्छ भन्दा यदि यो प्रक्रियाबाट जाने व्यक्तिले सिद्धि प्राप्त गर्दछ। अब हेर्नुहोस्, मैले बार बार निवेदन गरेको छु सिद्धिको विषयमा। भक्तहरूको लागि त एउटै मात्र सिद्धि हो। भक्तहरूको लागि जसले आफूलाई म अहम कृष्णस्य दासः, म कृष्णको हुँ, म कृष्णको दास हुँ, म कृष्णको चञ्चरीक हुँ, जसले यो भावनाले ओतप्रोत भयो त्यसलाई यो संसारका अनेक प्रकारका तथाकथित सिद्धिहरूको जरुरतै छैन। उसले त्यतापट्टि जाँदैन हो। त्यसकारणले उसको सिद्धि के हो भन्दा अनायास, अविलम्ब, बिना प्रयत्न मन शुद्ध हुनु, मन चोखो हुनु, मन निर्मल हुनु, मन पवित्र हुनु र यति भएपछि मन शान्त पनि हुन्छ। जुन मन चोखो छ, जुन मन पवित्र छ, त्यो मन चञ्चल भए तापनि त्यसमा अशान्ति हुँदैन। जस्तो अहिले हामीले 6औं अध्यायको श्लोकमा सुन्यौं, शान्तिम निर्वाण परमाम, परम शान्ति परम निर्वाणलाई उपलब्ध गर्दछ। र भक्ति जगतको सिद्धि भनेको गोपीहरूको उदाहरण दिन्छौँ हामी।
महापुरुषहरूले गोपीहरूको उदाहरण दिनुभएको छ। गोपीहरूको के छ भन्दा उनीहरूको सम्पूर्ण संसार छ। शरीरले संसारको कार्य र संसारको उपभोग पनि गरिरहेको छ शरीरले, तर मन केवल कृष्ण कन्हैयामा छ। यो सिद्धि हो। तर यसको साथसाथमा ती अरू सिद्धि नआउने कुरो होइन नि। फेरि ती अरू सिद्धिहरू मालिक भएर आउँदैनन्, अरू सिद्धिहरू दास भएर, दासी भएर आउँछ। सिद्धि मात्रको कुरो होइन। अब हामीले भक्ति शास्त्र प्रारम्भ गरेकै छ, सम्भव छ हाम्रो यो श्रृङ्खला 24 घण्टामा एक समय भए तापनि लामो अवधिसम्म चलाउने। हामी अगाडि त प्रभुको इच्छा बिना केही पनि हुँदैन। एउटा पत्तासम्म पनि उनको इच्छा नभइकन हल्लिँदैन भन्ने हामी विश्वास गर्दछौँ। हामी फेरि हाम्रो जुन संप्रदायमा 2-4 चौपाइस्ता छन्। हम तो हाथ हुकम के, हक के हाथ हुकम, इत हमारा पियाजी क्या चले, जो जानो त्यों करो खसम। भक्त के भन्दछ कि मैले जति प्रयत्न गरे पनि हुकम तिम्रो हातमा छ। हुकम तिम्रो हातमा छ भनेको मेरो प्रत्येक आयाम, मेरो जीवनको श्वास रूपी डोरी नै तिम्रो हातमा छ। चलाउँछौ, चलाउन नचाहेको बेलामा स्वाट लाइट बन्द गर्नका लागि बटन दबाए झैँ सेकेन्डमा बत्ती बन्द गरिदिइहाल्नुहुन्छ तपाईँले। त्यस कारणले हम तो हात हुकुम के, मैले प्रयत्न गर्ने के छ। त्यस कारणले बस म त जो जानो त्यों करो, ऐ खसम, ऐ पिया, ऐ महबूब, ज्यो जानो। बस मेरो बुद्धि नबिग्रियोस्, मेरा गोडाहरू नराम्रो गतिमा गतिशील नबनिउन्, मेरो विवेक कहिल्यै पनि भ्रष्ट नहोस्, मेरो वाणी कहिल्यै पनि, मेरा वाणी कहिल्यै पनि अशुद्ध बोल्ने नहुन्। बस यही चाहन्छु म। जो जानो, अगाडि त तपाईँलाई जे इच्छा हुन्छ त्यो गर्नुहोस्। यो एउटा सिद्धि भयो। तर यस्तो भक्तको अगाडि पछाडि जुन हामीले सिद्धिहरू सुनेका छौँ नि, 8 प्रकारका अणिमा, महिमा, गरिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व आदि 8 सिद्धिहरू त त्यो भक्तको अगाडि पछाडि दोहोरिन्छन्। जस्तो हिजो अस्ति तपाईँले परमहंसपीठ भद्रावतीपुरी धाममा 16 तारिकका दिन कलशको पूजन गर्दाखेरि अब आश्चर्य त्यहाँ भइ नै रहन्छ कोही कोही बेला। फेरि यो जरुरी छैन, भइ नै हाल्छ, त्यो सब उनको मर्जीको कुरो हो। अब अकस्मात कलशबाट, कलश भन्नाले पानी राखेको कलश होइन, मन्दिरको जुन गजुर छ त्यो गजुरबाट पानी, त्यो पनि अलिअलि होइन, वर्षेको वर्षै भक्तहरूले पिउन पनि अलिअलि पाए, भक्तहरूले शिरमा लगाउन पनि पाए। कतिजनाले त्यो नारियल तोड्नका लागि नारियल ल्याएको नारियलको जुन त्यो बटुका हुन्छ त्यसमा पनि भरेर पछि बर्तनमा भरेर लगे। अब यो के हो भन्दा यो सिद्धि हो। श्री भद्रावतीपुरी धामको जो महाराजजी हुनुहुन्थ्यो, जसको नाम थियो भरोसा दास, पछि गएर उहाँको नाम परमहंस कृष्ण प्रियाचार्य महाराज हुनुभयो। उहाँ बडा परम सिद्ध हुनुहुन्थ्यो र आज पनि हजारौं भक्तहरू भद्रावतीपुरी धाममा आएर आफ्ना लौकिक जीवनको सन्दर्भमा जे माग्दछन् प्राय परम श्रद्धाले युक्त छ भने त्यो अवश्य पाउँदछन्। यी सिद्धिहरू त महात्माका ओरतिर परतिर, कृष्ण भक्तका ओरतिर परतिर चरणमा लोटपोट गर्दछन्। त्यसकारणले यो पनि सिद्धि, यी सिद्धिहरू आउँदैनन् होइन, तर भक्तले यी सिद्धिहरूलाई स्वीकार गर्दैनन्। तर अनायास के हुन्छ भने जस्तो मानिलिनुहोस् एउटा महान सद्गुरु हुनुहुन्छ परमहंस कृष्ण प्रियाचार्यजी, गुरुजी मंगलदासजी महाराज।
हाम्रो धर्मदास महाराजजीहरू जस्तो परम सिद्ध सन्त हुनुहुन्छ। अब उहाँको चरणमा कोही अभागी, कोही दुखी व्यक्ति आएपछि प्रणतिपात भएर अत्यन्त श्रद्धाले झुकेर अवनत भएर करुण पुकारले प्रार्थना गर्दछ, मेरो रक्षा गर्नुहोस्। महात्माहरू स्वभावले परम दयालु हुन्छ। मैले वर्षौंसम्म गुरुजी श्री मङ्गलदासजी महाराजको चरणको सान्निध्यमा बस्ने सौभाग्य प्राप्त गरेँ। मैले धेरै कुरो देखेँ उहाँबाट। अब कोही बिमारी मान्छे बिमारी भएर कराउँदै आउँदछ, गुरुजीले यसो हेर्नुहुन्छ, डाक्टरको पासमा जा भन्नुहुन्न, यसो छाम्नुहुन्थ्यो। साना साना बोतलहरू थुप्रो राखेको हुन्थ्यो, कुनै पनि बोतल उठाएर यसरी चुट्कीले निकालेर दबाई दिनुहुन्थ्यो, खाऊ र अब आज भोजन नगर्नु अथवा के भन्नुहुन्छ। सैकडौँ व्यक्तिहरू गुरुजीले त्यो दबाई दिँदाखेरि त्यो दबाईबाट स्वस्थ भएका मान्छेहरू हामीले आँखाले देखेका कुरा। अब त्यहाँ दबाई मूल कुरो होइन, त्यहाँ परम सिद्ध सन्तको वरद हस्तबाट प्राप्त भएको त्यो आशीर्वाद हो, त्यो जसले ठिक हुन्छ। र यी सिद्धिहरू त अनायास रूपमा आउँछ नै आउँछ र महात्माहरूबाट हामीले प्राप्त पनि गर्दछौँ। तर भक्ति जगतको मूल सिद्धि हो मन बिल्कुल चोखो बन्योस्, अनि त्यो चोखो मन अनायास बिना परिश्रम परम शान्त होस्। आफूमा दृढ विश्वास होस् कि मेरो मन निर्मल छ। हिजो थिएन, तर सत्सङ्गको कृपाले, सद्गुरुको कृपाले म अब ठिक छु। आफूलाई विश्वास होस्, आई एम ओके, म एकदम ठिक छु। बस यो मनको स्थितिको नाम हो सिद्धि। र यही मनको स्थितिबाट यो मनले भगवत प्राप्तिको लागि अगाडि बढाउन सक्दछ। र बस भगवान भन्नुहुन्छ, यदि अभ्यासमा पनि तिमीले आफूलाई असमर्थ पाउँछौ भने यो प्रकारको कर्म गर्ने अभ्यास गर। यो एउटा कुरो भयो। अब एउटा श्लोक अरु भनौँ। श्लोक नम्बर 11। अथैतदप्यशक्तोषि कर्तुम् मद्योगमाश्रितः सर्वकर्मफलत्यागं ततः कुरु यतात्मवान्। पदच्छेद। अथ एतत् अपि अशक्तः असि। यो जुन अथै तदप्यशक्तोषि छ, यसमा शब्दहरू थुप्रो छन् है, ध्यान दिनुहोस्। अथ एतत् अपि अशक्तः असि कर्तुम् मद्योगम मत योगम आश्रितः सर्वकर्म फलत्यागम ततः कुरु यतात्मवान्। ततः कुरु यतात्मवान्। बहुत सुन्दर श्लोक छ, ध्यान दिएर हेर्नुहोस्। अथ, अब हेर्नुहोस्, यो अथ शब्दले अघि हामीले भन्यो अभ्यास अपि भने यदि तिमी। अब यदि तिमी भन्ने बित्तिकै त्योभन्दा पहिलेको श्लोकको अध्याहार गर्नुपर्छ, खिचेर ल्याउनुपर्छ। अब यहाँ अथ भनेपछि यो अथले के भन्यो त भन्दाखेरि यदि भनेको जुन 10वां श्लोकमा जुन योगको कुरो गर्नुभयो, कुन योगको कुरो गर्नुभयो? मदर्थम कर्माणि कुर्वन्। यसमा पनि तिमी असमर्थ छौ भने अथ यदि मद योगम, मेरो योगलाई। कुन योगलाई भन्दा कर्म योगलाई। हेर्नुहोस्, यो जुन 9 श्लोकमा जुन अभ्यास योगको कुरो गर्नुभएको छ, यो भक्ति योगको कुरो हो। 10 श्लोकमा मदर्थम कर्माणि कुर्वन् जुन शब्द प्रयोग गर्नुभएको छ, अब यो कर्मयोगको, निष्काम कर्मयोगको कुरो गर्नुभयो।
त्यसकारणले अब यो 11औं श्लोकमा मद योगम, मत योगम, मेरो योगलाई भन्नुको अर्थ कुन योग भन्दाखेरि समतामा रहेर अनासक्त भावले निष्काम भावले गरिने जुन कर्मयोग छ त्यो कर्मयोगको आश्रित भएर एतत् भनेको यो अहिले भन्नुभन्दा पहिलेको श्लोकमा वर्णित साधनलाई अपि पनि कर्तुम असक्त असि, यदि तिमी म होइन यो गर्न मलाई अप्ठ्यारो छ, म असमर्थ छु भन्ने तिमीलाई लाग्दछ भने यो गर भनेर अब अर्को कुरो देखाइदिनु भयो। के भन्नुहुन्छ? ततः, त्यसो हो भने तदुपरान्त यथात्मवान सर्वकर्म फल त्यागम कुरु। अब मदर्थम कर्माणि कुर्वन् सिद्धिम अवाप्स्यसि मत्कर्म परमो भव। हेर्नुहोस् है, प्रत्येक श्लोकमा एउटा कन्डिसन्स हुन्छ नि, एउटा दुईटा तीनवटा भगवान कृष्ण जुन कुरो भन्नुहुन्छ त्यसमा एउटा एउटा कन्डिसन त्यहाँ उन्निदिनु भएको हुन्छ। हामी त्यसलाई के अरे पोइन्ट आउट नगरिकन हिँड्छौँ, त्यसले गर्दा यस्तो रहेछ भन्छौँ नै। हेर्नुहोस्, प्रत्येक श्लोकमा के अरे यसमा श्लोकहरूमा कुरो हुन्छ। जस्तो 10वां श्लोकमा के गर्नु भन्नुभयो? मत्कर्म परमो भव, तिम्रो कर्म कस्तो हुनुपर्छ? मेरो परायण हुनुपर्दछ। यानी तिम्रो कर्म गर्ने प्रक्रिया मेरो उन्मुख हुनुहुन्छ, टुवर्ड्स श्री कृष्ण हुनुपर्दछ। त्यहाँ कुरो छ। र मात्रै कर्म सांसारिक कर्म गर्दै पनि मत्कर्म परमो भव भयो भने अनि सिद्धि प्राप्त हुन्छ। ओके, त्यसकारणले मदर्थम कर्माणि कुर्वन्मा कन्डिसन के छ? मत्कर्म परमो भव कन्डिसन छ। अब यहाँ हेर्नुहोस् के भन्नुहुन्छ? यदि तिमी मदर्थम अपि कर्माणि कुर्वन्, यो कार्यमा असमर्थ छौ भने सर्वकर्म फल त्यागम कुरु, सम्पूर्ण कर्मको फलको त्याग गर्ने बन। सम्पूर्ण जति पनि तिमी कर्म गर्दछौ, अब त्यो सम्पूर्ण कर्म भले तिमी गर, संसारकै लागि गर, तर सम्पूर्ण कर्मको फलको इच्छालाई त्याग गर्ने बन अथवा मेरोमा समर्पण। तर त्यसमा कन्डिसन के छ भन्दा यथात्मवान। अब हेर्नुहोस्, एउटा त्यहाँ क्लज राखिदिनु भयो, यथात्मवान। अब यथात्मवान शब्दको अर्थ के हो त भन्दा कर्म गर्दाखेरि तिमीले ध्यान यो राख्नुपर्छ, मन र इन्द्रियहरूलाई वशमा गर्नुपर्छ। यथात्मवान, यत भनेको संयमित गर्नु, आत्मवान, यहाँ आत्म शब्दको अर्थ हो अन्तःकरण, मन चित्त बुद्धि अहंकार, यानी आफूलाई। त्यसकारणले यो कन्डिसन हो। यसले यो कुरो छैन भने त्यो अर्को शब्द को अर्थ पुरा लाग्दैन। त्यसकारणले यी कुराहरूलाई ध्यान दिनुपर्छ हामीले। फेरि एकपल्ट हेर्नुहोस्, 10वां श्लोकमा वर्णित कुरा गर्नमा तिमी असमर्थ छौ भने तिमी सर्वकर्म फल त्याग, मतलब सम्पूर्ण कर्मको फलको इच्छा मलाई समर्पण गर अथवा त्याग गर, तर यथात्मवान भएर निश्चित रूपमा मन चित्त बुद्धि अहंकारलाई अथवा मन र इन्द्रियहरूलाई वशमा गर। कारण कर्म त यिनीहरूबाटै गर्नुपर्छ नि त। कर्म गर्ने 10वटा त इन्द्रियहरू छन्, श्रवण त्वचा नेत्र रसना नासिका पंच ज्ञानेन्द्रिय, बाक पाणी पाद उपस्थ पायु 5 कर्मेन्द्रिय। ये 5वटा ज्ञानेन्द्रिय कर्मेन्द्रियले कर्म गर्दछन्। स्थूल कर्म र सूक्ष्म कर्म यिनीहरूले गर्दछन्। यस विषयमा अब म धेरै भित्र जान्न, हामीले धेरैपल्ट यस सन्दर्भमा चर्चा गरेको छ। तर यो कर्म प्रतिको जुन लगाव हो नि, जस्तो हामीले मिठाई बनायौँ, अब मिठाई बनाउँदाखेरि मिठाईलाई मिठाई कहिले बनाइन्छ? जस्तो अब एउटा मान्नुहोस् कि बेसन,
बेसनको बुन्दी बनायो, बुन्दी बनाएर बुन्दीलाई चास्नीमा हालियो, चास्नीमा हालेर निकालेपछि अनि त्यो बुन्दीलाई युक्तिपूर्वक गोलो बनाएर अनि त्यसमा बदाम काजुहरू के हुन्छ त्यो हालेपछि अनि त्यहाँबाट त्यो लड्डु भयो। अब लड्डु बनाउनुभन्दा अगाडि त्यसलाई नमकिन हाल्यो भने रायता बनिन्छ दहीमा हालेर। तर बेसनलाई खालि त्यो उसमा उमालेर त्यतिकै छोडिदियो भने त हुँदैन, मिठाई त हुँदैन। मिठाई हाल्नका लागि मिठास चाहिन्छ। त्यसरी नै इन्द्रियहरूले कर्म गर्दाखेरि त्यो कर्ममा जुन इन्ट्रेस्टिङ हुन्छ, त्यो कर्ममा जुन लगाव हुन्छ, त्यो कर्ममा लगाव बनाउने काम चाहिँ मनले गर्दछ। जस्तो आँखाले कुनै चिज हेर्यो, अब आँखाले कुनै चिज हेर्दा त्यो चिज प्रति, त्यो व्यक्ति अथवा त त्यो सामान प्रति जुन मिठास छ, ओहो कति राम्रो रहेछ भन्ने जुन आँखामा जुन यो त बेकार रहेछ, यो जुन भाव छ, यो भाव उत्पन्न गराउने प्रक्रिया मनले गर्दछ। त्यसकारणले यथात्मवान शब्दको अर्थ हो 10 इन्द्रिय र मन, यो 11वटा कुरालाई जसले बसमा गर्दछ। त्यसकारणले हाम्रो आधुनिक महात्माहरू, जो महाभक्ति योगका महात्माहरू हुनुभयो, आचार्यहरू पूर्वमा हुनुभयो, उहाँहरूले के भन्नुहुन्छ भन्दा उहाँहरूले भन्नुहुन्छ एकादशीको व्रत गर्नै पर्दछ भन्नुहुन्छ कि। अब एकादशीको व्रत गर्नुको अर्थ के छ भन्दा महात्माहरू भन्नुहुन्छ भोको रहनुको नाम मात्रै एकादशी होइन नि। शब्द ध्यान दिनु होला, भोको रहनु पनि हो, तर भोको रहनु मात्र एकादशी। एकादशीको अर्थ के हो त भन्दा एकादशीको एउटा मूल कुरो के पनि हो भने एकादशीको मूल कुरो हो 10 इन्द्रिय र एउटा मनलाई एकाग्र गर्नुपर्दछ, भगवत अर्पण गर्नुपर्छ। यो हो साँचो एकादशी। र यस श्लोकलाई 11औं श्लोकमा 11वटा कुरोलाई अलिकति बसमा गर्ने कुरो पनि छ। यसलाई अलिकति व्याख्या, अरू सर्वकर्म फल त्यागको वास्तविक ध्येय के हो यसको चिन्तन भोलि पनि हामी गरौँला। र आज यतिमै। कृष्ण कन्हैया लाल की जय।